परमात्मने नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण भियता निशाचर चमू रामाय तस्मै नमः। रामान्नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलय सदा भवतु मे भो राम मामुद्धर। रामे चित्तलय सदा भवतु मे भो राम मामुद्धर। ओम श्री सीताराम भद्रचरण कमलेभ्यो नमः। आदरणीय दर्शक महानुभावहरू, नजिकै आइरहेको वैशाख शुक्ल एकादशी का विषयमा यहाँहरू समक्ष केही प्रकाश पारौं भनेर म उपस्थित भएको छु। दर्शक महानुभावहरू, एकादशी व्रतको महत्व बताउने क्रममा अथवा विभिन्न एकादशीहरूका बारेमा बताउने क्रममा जो भविष्योत्तर पुराणमा बताइएको छ, महाराज युधिष्ठिरले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुभएको छ, हे भगवान, हे श्रीकृष्ण, जुन वैशाख महिनाको शुक्ल पक्षको एकादशी तिथि छ, त्यो एकादशीमा गरिने व्रतलाई कुन नामले चिनाइन्छ, त्यो व्रतको महत्व कस्तो छ, त्यो म जान्न चाहन्छु भनेर जब यसरी युधिष्ठिरले भगवान श्रीकृष्णसँग सोध्नु भएको थियो, भगवान श्रीकृष्ण आज्ञा हुन्छ, हे युधिष्ठिर, जुन जिज्ञासा यहाँले आज मसँग गर्नु भएको छ, यही जिज्ञासा कुनै समयमा त्रेता युगमा भगवान श्री रामचन्द्रले आफ्ना गुरु वशिष्ठसँग यही जिज्ञासा गर्नुभएको थियो र त्यस जिज्ञासामा जो ब्रह्मवादी गुरु वशिष्ठले भगवान श्री रामचन्द्रलाई कस्तो उपदेश गर्नुभएको थियो, त्यो सारा प्रसंग म आज यहाँलाई बताउँदछु भनेर भगवान श्रीकृष्णले युधिष्ठिर महाराजलाई जब यसरी बताउनु भयो र त्रेता युगको कथा प्रसंग सुरुवात गर्दै भगवान श्रीकृष्ण युधिष्ठिर महाराजसँग आज्ञा हुन्छ, हे महाराज, जब भगवान श्री रामचन्द्रले आफ्ना गुरु वशिष्ठ जीलाई प्रणाम गर्नुभयो र गुरु वशिष्ठको अगाडि अत्यन्त नम्र बनेर भगवान श्री रामचन्द्रले वशिष्ठ महर्षिसँग सोध्दै भन्नुभयो, हे गुरुदेव, यसरी पत्नी विरहको कष्ट सारा मैले भोगे, त्यसैगरी यो संसारको जन्जाललाई पनि मैले भोगेको छु। यो संसारको जन्जालबाट सजिलैसँग पार हुन सक्ने त्यस्तो उपाय के छ हे गुरुदेव? त्यो उपाय म आज हजुरबाट जान्न चाहन्छु। गुरु वशिष्ठसँग यस्तो किसिमको संसार यो भवसागरबाट पार जाने जुन जिज्ञासा भगवान रामचन्द्रले व्यक्त गर्नुभएको थियो, गुरु वशिष्ठ पनि अत्यन्त प्रसन्न हुँदै आज्ञा हुन्छ, हे भगवान, हे राम, हजुरको यो जुन बुद्धि छ अत्यन्त निर्मल भएको छ, एउटा सत्य वस्तुमा निष्ठा भइसकेको छ। यस्तो किसिमको सत्य बुद्धिले युक्त हुनु भएको हुनाले हे रामचन्द्र, हे महाराज,
हजुर अत्यन्त पवित्र भइसक्नु भएको छ। तथापि लोकको कल्याणका लागि, संसारको कल्याणका लागि, भोलि आफ्ना सारा प्रजाहरूको कल्याण होस् भन्ने उद्देश्य गरेर, संसारका सम्पूर्ण मनुष्यहरूको उद्धार होस् भन्ने यस्तो कामना गरेर जुन एउटा जिज्ञासा यहाँले मसँग सोध्नु भएको छ, त्यस सम्बन्धमा म अवश्य पनि यहाँलाई उपदेश गर्नेछु। हे रामचन्द्र, सम्पूर्ण व्रतहरूमा पनि अत्यन्त उत्तम व्रत, पवित्रमा पनि अत्यन्त पवित्र व्रत जुन छन् ती म अवश्य पनि बताउँदछु। वैशाख महिनाको शुक्ल पक्षको द्वादशी जुन तिथि छ, द्वादशी विद्या तिथि हो। खास गरी भन्दाखेरि एकादशी तिथि भनेर भनिन्छ। एकादशी, दशमी विद्या र द्वादशी विद्या गरेर दुई किसिमका एकादशी हुन्छन्। विशेष गरी हाम्रा पात्राहरूमा लेखिएको पाइन्छ। स्मार्तानाम एकादशी, वैष्णवानाम एकादशी भनेर यसरी जो एकादशीको पनि भिन्न भिन्न किसिमको दुई दिनको एकादशी पनि कतिपय अवस्थामा बताइएको पाइन्छ। यसमा सम्पूर्ण दर्शक महानुभावहरू यहाँहरूले भुलिनु पर्ने कुनै किसिमको आवश्यकता छैन। शास्त्रमा अत्यन्त निश्चयपूर्वक किटान गरिएर भनेको छ, दशमी विद्या एकादशीको उपासना हामीले गर्यौं भने वास्तवमा पहिले गरिएका सारा पुण्यहरूको पनि क्षय हुन्छ भनेर बताइएको छ। त्यसो भएको हुनाले भगवत मार्गका उन्मुख साधकहरूले परलोकमा अत्यन्त दिव्य आनन्द प्राप्त होस्, मोक्ष सुख प्राप्त होस्, भगवत कृपा प्राप्त होस् भन्ने यस्तो चाहने साधकहरूले जहिले पनि द्वादशी विद्या एकादशीको उपासना गर्नुपर्दछ। त्यसै भएको हुनाले यहाँ वशिष्ठ महर्षिले भगवान रामचन्द्रसँग स्पष्ट रूपमा बताउनु भएको छ, वैशाखस्य शीते पक्षे द्वादशी रामया भवेत्। हे रामचन्द्र, वैशाख महिनाको शुक्ल पक्षको जुन एकादशी छ, त्यो एकादशीलाई एकादशी शब्द नभनेर द्वादशी भनिदिनु भयो गुरु वशिष्ठले। त्यसो भएको हुनाले द्वादशी विद्या एकादशी हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। मोहिनी नामसा प्रोक्ता सर्व पाप हरा परा। ती एकादशीलाई मोहिनी भनेर भनिन्छ र सम्पूर्ण पापहरूलाई नाश गर्न सक्ने यस्तै एकादशी हुनुहुन्छ। वैशाख महिनाको शुक्ल पक्षको एकादशी, जसलाई मोहिनी नाम दिएको छ, सम्पूर्ण पापलाई नाश गर्न सक्ने भनेर यसरी बताइएको छ। गुरु वशिष्ठले भगवान रामचन्द्रलाई बताउँदै भन्नुभएको छ, यस्तो किसिमको एकादशी छ, यो एकादशीको व्रत गर्नाले सारा पापहरू नष्ट भएर जान्छन्। यसमा कुनै किसिमको शंका मान्नु पर्दैन। हे रामचन्द्र, म सत्य सत्य कुरा बताउँदैछु र अत्यन्त कर्तव्यपूर्वक प्रयत्नपूर्वक यो एकादशीको व्रत गर्नुपर्दछ र यसमा अत्यन्त पुण्यप्रद शुभ कथा रहेका छन्, जुन कथा पनि म यहाँलाई बताउँदछु। हे रामचन्द्र, यसरी एकादशीको व्रत, यो मोहिनी एकादशीको व्रत गर्नाले सम्पूर्ण पापबाट हामी सजिलैसँग पार हुन सक्दछौं भनेर गुरु वशिष्ठले यसरी भगवान रामचन्द्रलाई बताउँदै त्यो सानो कथा प्रसंग यहाँ सुरु गर्नुभएको छ। सरस्वती नाम गरेकी नदीको तटमा जो भद्रावती नाम गरेका नगर छन्, त्यस नगरमा द्युतिमान नाम गरेका राजा हुनुहुन्थ्यो। ती राजा अत्यन्त धर्मात्मा हुनुहुन्थ्यो, चन्द्र वंशमा प्रकट हुनुभएको थियो, सत्यताको सधैँ पालन गरिरहने, त्यस्तो किसिमको धर्मपूर्वक प्रजाहरूको पालना गरेर द्युतिमान रहनु भएको थियो। त्यही भद्रावती नाम गरेको शहरमा एकजना वैश्य पनि बस्नु हुँदो रहेछ, जसलाई धनपाल भनेर भनिन्थ्यो। धनपाल नाम गरेको वैश्य बस्नुहुन्थ्यो र उहाँ
धन धान्य समृद्धिले परिपूर्ण हुनुभएको अत्यन्त धनी ठुलो व्यापारी धनपाल। नाम पनि अत्यन्त संयोगले उहाँको मिलेको थियो। धनपाल भन्ने अत्यन्त समृद्धशाली सुखी यस्तो किसिमको धनपाल वैश्य हुनुभयो र उहाँ भगवानको अत्यन्त ठुलो भक्त, सारा दुखीहरूलाई पनि सेवा गर्ने, त्यसैगरी पुण्य कर्महरू प्रशस्त गर्ने र यसरी विभिन्न किसिमका तलाउहरू, पोखरीहरू, बगैँचाहरू बनाउने, सडकहरू बनाउने, त्यसैगरी कहाँ कसलाई के दुःख परेको छ त्यो दुःख सकेसम्म पार लगाइदिन खोज्ने यस्तो किसिमको धनपाल वैश्य हुनुभयो। विष्णु भक्ति परह शान्त भनिएको छ। भगवान नारायणको अत्यन्त ठुलो भक्त हुनुहुन्थ्यो धनपाल र अत्यन्त शान्त पनि हुनुहुन्थ्यो र सधैँ अरूको हित गर्न खोज्ने यस्तो किसिमको धनपाल वैश्य हुनुभयो र उहाँका पछि सन्तानहरू हुँदै गए। 5 भाइ छोराहरू उहाँका भएका थिए। सुमना नाम गरेको पुत्र हुनुभयो, द्युतिमान नाम गरेको, मेधावी, त्यसैगरी सुकृति नाम गरेका पुत्र हुनुभयो र कान्छो पुत्र हुनुहुन्थ्यो धृष्ट बुद्धि नाम गरेको। धृष्ट बुद्धि ज्यादै नराम्रो किसिमको कर्म भएको कारणले पनि उहाँको नाम धृष्ट बुद्धि रहेको देखिन्छ र यस्तो धृष्ट बुद्धि जुन 5औं पुत्र कान्छो छोरो धृष्ट बुद्धि हुनुभएको थियो। धृष्ट बुद्धि ज्यादै नराम्रो कर्ममा, निन्दक कर्ममा यसरी संलग्न हुन लाग्नुभयो। 12 स्त्री संग निरतो बीट गोष्ठी विशारद। नराम्रा त्यस्ता कुकर्म गर्ने नारीहरूको संगतमा लाग्नुभयो। त्यसैगरी कुकुरहरूलाई साथमा लिने। श्रीमद् भागवत महापुराण यहाँहरूले सुन्नु भएको छ भने त्यहाँ एकजना पात्र देखिनु भएको छ धुन्धुकारी नाम गरेको। त्यस्तै किसिमको पात्र धृष्ट बुद्धि यहाँ हुनुभयो। ती धनपाल नाम गरेको वैश्यको पुत्र धृष्ट बुद्धि हुनुभयो र जुवा तासहरू खेल्ने, परस्त्रीहरूको संगत गर्ने, देवता, अतिथि, वृद्ध, माता पिता कसैको पनि सर सम्मान केही छैन, कुनै किसिमको आदर सत्कार छैन, मान्यजनहरूलाई कसरी मान्नुपर्छ त्यो कुराको ज्ञान पनि छैन। यस्तो किसिमको नराम्रो कर्म गर्दै गर्दै पिताको धन पनि त्यही धृष्ट बुद्धिले समाप्त गर्दै जानुभयो। अभक्ष भक्षका पाप सुरापान रत सदा। नखानु पर्ने कुराहरू पनि खाइदिने, नराम्रा कुराहरू पनि खाइदिने, मदिरा पानहरू गर्ने, सधैँ पापै पापको कर्ममा यसरी लागिरहने धृष्ट बुद्धि हुनुभयो र यस्ता प्रकारले आफ्नो सारा धन सम्पत्तिहरू पनि सक्दै गएपछि धनपाल वैश्यले आफ्नो घरबाट निकालिदिनु भएछ ती धृष्ट बुद्धिलाई र त्यस पछाडि ती गणिकाहरूको संगतमा लागेका धृष्ट बुद्धि हुनुहुन्थ्यो तर पिताजीले घरबाट निकालिसक्नु भएको छ। अब यिनले कहाँबाट धन सम्पत्ति ल्याउँछन् भनेर ती गणिकाहरूले पनि धृष्ट बुद्धिलाई छोडिदिए र त्यस पछाडि धृष्ट बुद्धि अब एक्लो भएर त्यहाँबाट त्यो सहरबाट निस्केर विभिन्न किसिमको अब भोक प्यास छ, वस्त्र इत्यादि पनि सबै फाटेका छन्। यस्तो हुँदै हुँदै भोक प्यास इत्यादिले सताइँदै कहिले चोर्न जाने, कहिले लुट्न जाने यस्तो काम गर्न लागेछन्। हुँदा हुँदा त्यो देशको राजाका सिपाहीहरूले जब उनलाई पक्रे, राजाको अगाडि लगियो र राजाले सम्पूर्ण यी धृष्ट बुद्धिका सारा करतुतहरू जब थाहा पाउनु भएको थियो, हे मन्द बुद्धिका चोर फटाहा, तिमीलाई मेरो देशमा अब बस्ने अधिकार छैन, देशबाट तिमीलाई म निकाल्दिन्छु भनेर देश निकाला गरिदिनु राजाले। र यसरी त्यो देशबाटै निकालिएर अब विभिन्न किसिमको जंगलहरूमा घुम्ने, त्यसैगरी भोक प्यासले सताइएको ती धृष्ट बुद्धि अब जंगलमा गएर विभिन्न किसिमका शिकारहरू गरेर खरायो इत्यादि ती जनावरहरूको शिकार गरेर त्यही शिकारहरू खाएर उनी जीविका गरिरहेका थिए
र यस्तै क्रममा एउटा जंगलबाट अर्को जंगल घुम्ने, अर्को जंगलबाट अर्को जंगल घुम्ने, यस्तो किसिमको सारा कार्यहरू गर्न लागे र धेरै धेरै पक्षीहरू पनि उनले समाप्त गरे र अत्यन्त त्यो दुष्ट चित्त भएको कारणले गर्दाखेरि, दुष्ट बुद्धि भएको कारणले गर्दाखेरि सारा पक्षीहरूको, प्राणीहरूको शिकार गरे, हिंसा कर्ममा उनी संलग्न भएका थिए। यसरी अरूको प्राण हत्या गरेर जो बाँच्ने किसिमको चेष्टा धृष्ट बुद्धिले गरे, उनी भन्दा ठूलो हिंस्रक कोही भएन, त्यति ठूलो पापी भए। त्यसो भएको हुनाले अरूलाई कुनै किसिमले पनि हिंसा गर्नु हुँदैन भनेर शास्त्रमा बताइएको छ। वचनद्वारा पनि कुनै किसिमको नराम्रो वचनहरूको प्रयोग गरेर वचनद्वारा हुने हिंसा, त्यसैगरी कर्मद्वारा हुने हिंसा, साँच्चीकै कसैको वध इत्यादि गरेर हुने हिंसा, यस्ता किसिमका हिंसाबाट मनुष्यले सदा बचिरहनु पर्दछ। कस्यचित् किमपि नो हरणीयम मर्म वाक्यमपि नोच्चरणीयम श्रीपते पदयुगम स्मरणीयम लीलया भवजलम तरणीयम। यसरी शास्त्रमा बताइएको छ, कस्यचित् किमपि नो हरणीयम, कसैको कुनै कुरा पनि हरण गर्नु हुँदैन, चाहे सानो सिनको बराबरको वस्तु होस्, तर पनि उसलाई चित्त दुखाएर त्यो वस्तु लिने चेष्टा गर्नु हुँदैन। कस्यचित् किमपि नो हरणीयम मर्म वाक्यमपि नोच्चरणीयम, मर्म वाक्य अरूलाई बिज्ने किसिमका कुराहरू, अरूलाई नराम्रो लाग्ने कुराहरू उच्चारण पनि गर्नु हुँदैन। श्रीपते पदयुगम स्मरणीयम, मनुष्यले गर्ने के हो त, यो जीवनको परम सार के हो त भन्दाखेरि श्रीपति भगवान, लक्ष्मीपति भगवान नारायणका चरणार बिन्दको नित्य निरन्तर स्मरण यो हृदयले गरिराखोस्, यो चित्तले भगवानका ती चरण कमललाई एकै क्षण पनि नछोडोस्, एक सेकेन्ड पनि नछोडोस्। श्रीपते पदयुगम स्मरणीयम लीलया भवजलम तरणीयम। यस्तो भगवानका दिव्य लीलाहरू, भगवानका दिव्य चरित्रहरू, भगवानका दिव्य गुणानुवादहरू गान गर्दै गर्दै यो संसार रूपी भवसागरबाट हामी पार जान सकौं भनेर यस्तो किसिमको यस्ता नीति वचनहरू, भक्तियुक्त वचनहरू शास्त्रहरूले बारम्बार भनेका छन्। तर त्यस्तो हुँदा हुँदै पनि धृष्ट बुद्धिलाई ज्ञान थिएन। उनले सारा पशु पक्षी प्राणीहरूको हिंसा गरेर आफूलाई बचाउँदै गएका थिए। यसरी समय बित्दै गयो, एक जंगलबाट अर्को जंगल, अर्को जंगलबाट अर्को जंगल हुँदा हुँदै ठूला ठूला घोर जंगलमा उनी पुगेका थिए। संयोग भगवानको एउटा कृपा भनौं, त्यो जंगलको नजिकमा कौडिन्य नाम गरेको ऋषिको आश्रम रहेछ र त्यो आश्रमको नजिकको जंगलमा ती धृष्ट बुद्धि डुलिरहेका थिए। वैशाख महिनाको शुक्ल पक्षको एकादशी, जसलाई मोहिनी एकादशी भनेर भनिन्छ, मोहिनी एकादशीको दिन संयोगले परेको रहेछ। ती कौडिन्य नाम गरेका ऋषि गंगाजीमा गएर स्नान गर्नुभयो र त्यस पछाडि ती वस्त्रहरूले आफ्नो शरीर पुछेर जब त्यो वस्त्रलाई उहाँले केही झड्कार्नु भएको थियो, त्यो वस्त्रको जल छिटाहरू गर्न गएछ। महातपस्वी कौडिन्य ऋषिले स्नान गर्नुभएका ती वस्त्रका जलको प्रभावले गर्दाखेरि धृष्ट बुद्धिका सारा पापहरू नष्ट भएछन्। कौडिन्य ऋषिको अगाडि आएर उनले प्रार्थना गरे, हे कौडिन्य महर्षि, म ठूलो पापी हुँ। आज भगवानको कृपाले हो अथवा दैव संयोगले हो अथवा मेरो भाग्यको उदयले हो, हजुरको दर्शन गर्ने मैले यस्तो सौभाग्य प्राप्त गरेँ। म ठूलो पापी छु। मैले जन्मदेखि नै सारा पापै पाप गरेको छु। अब ती सारा पापहरूबाट मुक्त हुन सक्ने उपाय के छ? मलाई हजुरले
बताउनुहोस् हे गुरुदेव, म हजुरको शरणमा परेको छु भनेर धृष्ट बुद्धिले जब यस्तो किसिमको प्रार्थना गरेका थिए, कौडिन्य महर्षिले भन्नुभयो, हे धृष्ट बुद्धि, तिमी ठूला पापी भए पनि आज तिमीलाई तिम्रो मनमा केही प्रायश्चित्त उदाएको कारणले गर्दाखेरि आज तिम्रा ती सारा पापहरू नष्ट हुने बेला आएको छ। वैशाख महिनाको यो शुक्ल पक्षको जुन मोहिनी एकादशी छ, यो एकादशीको उपासना तिमी पनि गर भनेर मोहिनी एकादशीको व्रत उपासना गर्ने सारा विधिहरू उहाँले बताइदिनु भयो। यदि तिमीले यो मोहिनी एकादशीको व्रत पूरा गर्यौ भने सुमेरु पर्वत समान तिमीले जे जस्ता पापहरूका थुप्रा तयार गरेको भए पनि ती सारा पापहरू नष्ट भएर जानेछन्। कौडिन्य महर्षिले यस्तो किसिमको उपदेश गर्नुभयो। धृष्ट बुद्धि पनि अत्यन्त प्रसन्न हुँदै उनले तुरुन्तै मोहिनी एकादशीको व्रत गरे र यसरी भोक प्यासले युक्त भइरहेका थिए। अगाडिदेखि नै कौडिन्य महर्षिको त्यो उपदेश प्राप्त गर्ने बित्तिकै गंगाजीमा स्नान गरेर निराहार रूपमा मोहिनी एकादशीलाई जब उनले बिताएका थिए, त्यस पछाडि त गुरु वशिष्ठ भगवान रामचन्द्रलाई आज्ञा हुन्छ, दिव्य देह भएका ती धृष्ट बुद्धि भए, देवताको जस्तो देह धारण गरेर यसरी दिव्य विमानमा बसेर भगवान नारायणको लोकमा, विष्णु लोकमा ती धृष्ट बुद्धि गएका थिए। त्यस कारणले गर्दाखेरि हे भगवान, हे रामचन्द्र, यसरी सारा अज्ञानका अन्धकारहरू, मोहका अन्धकारहरू, पापका अन्धकारहरूलाई समाप्त गर्नका निमित्त यसरी मोहिनी एकादशीले गर्जना गरिरहेकी छिन्। त्यसो भएको हुनाले मोहिनी एकादशीको व्रत यहाँले पनि गर्नुभयो भने यहाँका सम्पूर्ण पापहरू नष्ट भएर जानेछन्। यज्ञादि तीर्थदानानि कलाम नारन्ति षोडशी। ठूला ठूला यज्ञहरू, ठूला ठूला तीर्थमा गएका फलहरू, ठूला ठूला दानहरू गरेका जुन फल छन्, ती फलहरू त मोहिनी एकादशीको व्रत गरेको 16औं कलाको एक कला पनि हुन सक्दैन। त्यसो भएको हुनाले सर्वश्रेष्ठ व्रतको रूपमा मोहिनी एकादशी व्रत रहेका छन्। मोहिनी एकादशीको व्रत गर्नुहोला हे रामचन्द्र, हजुरका सारा दुःख कष्टहरू नष्ट हुनेछन्। यसरी वशिष्ठ महर्षिले भगवान रामचन्द्रलाई बताउनु भयो। भगवान श्री कृष्णले महाराज युधिष्ठिरलाई बताउनु भयो। यस्ता किसिमका जो मोहिनी एकादशीका व्रत र त्यसै गरी मोहिनी एकादशीको जुन महत्व छ, यी महत्वलाई जसले पढ्नुहुन्छ, पाठ गर्नुहुन्छ, अरूलाई सुनाउनुहुन्छ भने उहाँहरूले पनि हजारौं गाई दान गरेको फल प्राप्त गर्न सक्नुहुन्छ भनेर यस्तो किसिमको यो फल पनि यी मोहिनी एकादशी व्रतको विधिमा, व्रतको कथामा यहाँ बताइएको छ। यिनै व्रत विधि कथा दर्शक वृन्द यहाँहरूलाई मैले आज प्रस्तुत गरेको छु र वास्तवमा यसरी भगवान मोहिनीले मोहिनी एकादशीको यो व्रत महात्म्यको प्रभावबाट हामीलाई पनि भगवान मोहिनीका चरणार बिन्दमा दिव्य भक्तिको उदय होस्। यो संसारको विषयले हामीलाई सताउन नसकोस्। यो संसार भवसागरबाट हामी पार जान सकौं। बारम्बार जन्मिनु पर्ने, बारम्बार मृत्युको मुखमा जानु पर्ने, बारम्बार आमाको गर्भमा आउनु पर्ने यो चक्र सदा सदाका लागि हाम्रो छुटोस्, यही कामना गर्दै म यी मोहिनी व्रतका, मोहिनी एकादशीका कथा सम्बन्धी मेरा वाणीहरूलाई विश्राम दिन चाहन्छु। हरि ओम तत्सत। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति
शान्तिः शान्तिः।